म यो मञ्चबाट खबरदार गर्न चाहन्छु ती अरिङ्गालहरूलाई, तिनीहरूको ताकत छ भने निहत्ता संगठन नभएका सामान्य ज्ञानेन्द्र साइर हामीलाई चाहिँ धम्की नदेऊ। तिमीहरूको ताकत छ भने तरुण दल यहाँ छ, तिमीहरू कहाँ लुकेर बसेका छौ? म चुनौती दिन चाहन्छु। तण्डले आजबाट सुरुवात गरेको छ र यो आन्दोलनको विषयमा चाहिँ सरकारले अझै पनि आफ्ना कुराहरूलाई सुधार गर्दैन, सच्याउँदैन भने यो ओली सरकारको सरकार आइसकेपछि एउटा महिला घरदेखि बाहिर निस्किँदै गर्दा म कहाँ हत्या हुने हो, कहाँ बलात्कार हुने हो? म यो सडकबाट राष्ट्रपतिज्यूलाई ससम्मान चुनौती दिन चाहन्छु। यो हप्ता दिनभित्र तपाईँले आफूले बोलेको शब्द फिर्ता लिनुहोस्, होइन भने यो आन्दोलन तपाईँको घरमा आइपुग्छ, राष्ट्रपति कार्यालय घेर्न आइपुग्छ। म आएको चाहिँ नि देशको राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा देशको आधिकारिक व्यक्ति शेरबहादुर देवमाथि फेरि एउटा हास्यास्पद ढङ्गले चाहिँ एउटा व्यवहार गर्नुभयो, त्यो व्यवहार साँच्चै हुनु हुँदैन। नेपाल तण्डले आजबाट सुरुवात गरेको छ र यो आन्दोलनको विषयमा चाहिँ सरकारले अझै पनि आफ्ना कुराहरूलाई सुधार गर्दैन, सच्याउँदैन भने त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि तरुण दलले आफ्नो रूप देखाउनु पर्ने बाध्यता नै हुन्छ। एउटा कुरा के हो भने जनताको अभिमत भन्दा कुनै पनि सरकारको दुई तिहाई कहिल्यै पनि सफल हुन सक्दैन भन्ने कुरा तपाईँले पनि बुझ्नुपर्छ। हाम्रो माग भनेको जुन अहिले भइरहेको शैक्षिक माफिया छ, विभिन्न मेडिकल कलेजका सञ्चालकहरूसँग मिलेर चाहिँ यो सरकारले चाहिँ जुन कमिसन खाइरहेको छ, विभिन्न कालोबजारीका व्यापारीहरूसँग मिलेर कालोबजारी गरेर पैसा खाइरहेको छ, त्यसका विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको हो। तपाईँको दारू पन्याउ लिएर निस्किनुहोस्,
अब आन्दोलनमा निक्लन जरुरी छ। यो कम्युनिस्ट सरकारले देश बेचेर खाइसकेको अवस्था छ। अब देश बेच्न दिनुहुन्न साथीहरू। अब हामी लाग्नु पर्छ यस महँगी यो जुन महँगी सरकार भ्रष्टाचारी सरकारले जस्तो गरेको छ यसको विरुद्धमा हामी लाग्न जरुरी छ साथीहरू। हामी लाग्न जरुरी छ। सरकार बन्नुभन्दा पहिला जब यो सरकार चुनावमा गएको थियो सरकारले भन्थ्यो कि हाम्रो सरकार आयो भने अब यो देशमा कोही दुखी हुने छैन, कोही गरिब हुने छैन, कसैले खेतमा हलो जोत्नु पर्ने छैन, कसैले दाउरा बोक्नु पर्ने छैन, कसैले भारी बोक्नु पर्ने छैन भने भन्ने सरकार। आज सरकार बनेपछि के गर्दैछ यो सरकार? आज प्रधानमन्त्री केपी ओलीलाई एउटा सामान्य पानी खानको लागि महिनाको 40-50 हजार पानीमा खर्च हुन्छ, तर आउने गाउँको जनता आज सामान्य तरकारी किन्न सक्ने अवस्था छैन। आज गाउँको जनताले चामल किनेर खान सक्ने आज अवस्था छैन। बजारको मूल्य आज हामीले पत्र पत्रिकामा पढ्यो भने इतिहासमै सबभन्दा बढी 100% भन्दा मूल्य वृद्धि भएको आज हामी सुन्न सक्छौँ। यति मात्रै होइन, तपाईँ तस्करीको कुरा गर्नुहुन्छ, कालो बजारीको कुरा गर्नुहुन्छ भने आज जनताहरूले राम्रोसँग नुन खान पाउने अवस्था छैन। यो सरकारको आडमा, यो सरकारको आदेशमा यो देशका केही मान्छेहरू 33 किलो सुन खाएर बसिरहेका छन्। साथीहरू, जनता नुन खान नपाउने सरकार सुन खाइरहेको छ। त्यो सुन खाने मान्छेहरूलाई किन सम्हाल्न सक्दैन यो सरकार? चाहे व्हाइट बडी काण्डको कुरा गर्नुहोस्, अरबौँको 4 अरब 35 करोडको भ्रष्टाचार, यो सरकार के हेरेर बसेको छ? यो सरकारले अरूलाई आरोप लगाएर आफू उम्किन खोज्ने सरकार आज अख्तियार यो सरकारको हातमा छ। प्रधानमन्त्री यही कम्युनिस्ट पार्टीको छ। अन्य हरेक किसिममा पनि सरकार कम्युनिस्ट पार्टीको नियन्त्रणमा भएको बेला किन भ्रष्टाचारीमाथि कारवाही हुन सक्दैन? हामी त्यो प्रश्न गर्न चाहन्छौँ। यसै गरी बुढी गण्डकी हिजो सामान्य 1 करोडको कुनै आयोजना कसैलाई दिनु पर्यो भने ठेक्कापट्टा गर्नु पर्थ्यो, तर अरबौँको बुढी गण्डकी यो कम्युनिस्ट सरकारले कुनै पनि ठेक्कापट्टा नगरेर चाइनाको हातमा दियो, त्यो चाइनिजहरू पनि भागेर गयो भन्ने हामीले सुनेका छौँ। भनेपछि सरकार हरेक ढङ्गले भ्रष्टाचारमा लिप्त भएको छ। यति मात्रै होइन, अरू भ्रष्टाचार गरेको त सरकारले थाहा पाएन, ल छोडिदिउँ। तर यो प्रधानमन्त्री बस्ने बालुवा दालको जग्गा, आफै बस्ने बालुवाको जग्गा आफ्नै महासचिवले कब्जा गरेको पनि थाहा पाएन यो सरकारले। यो सरकार कहाँ सुत्र बसेको छ हामी प्रश्न गर्न चाहन्छौँ। त्यति मात्रै होइन साथीहरू, यो सरकार सामान्य कुरामा पनि, चाहे सडक बनाउने कुरा होस्, चाहे पुल बनाउने कुरा होस्, चाहे बिल्डिङ बनाउने कुरा होस्, हरेक ढङ्गले कमिसन खाएर यो सरकार बसेको छ। त्यसैले नेपाल तरुण दलको तर्फबाट हामी भन्न चाहन्छौँ कि यो सरकारलाई, तरुण साथीहरू, यो देशमा भ्रष्टाचार बढेको छ। आज भ्रष्टाचारले आक्रान्त बनेको छ देश, सबैतिर भ्रष्टाचारीहरू मौलाएका छन्। अब नेपाल तरुण दलका साथीहरूलाई म भन्न चाहन्छु, अब जहाँ भ्रष्टाचारी भेटिन्छन् त्यहाँ तरुण दलले भ्रष्टाचार नाङ्गे झार पार्नुपर्छ। साथीहरू, हामीले अब देशभरिका भ्रष्टाचारलाई भण्डाफोर गर्न तरुण दल कम्बर कसरी लाग्नुपर्छ, त्यसको नेतृत्व तरुण दलले लिनुपर्छ। त्यसका लागि पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। कुरा भ्रष्टाचारको मात्रै होइन, यहाँ मिडियाको धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू भन्नुहोस्। आज मिडियाले स्वतन्त्रपूर्व लेख्न पाउँछ। आज तपाईँले युट्युबमा एउटा समाचार बजाउनु भयो भने बेलुका धम्की आउँछ। एउटा पत्रिकामा समाचार लेख्नुभयो भने पत्रकारलाई म ज्यान मार्ने धम्की आउँछ। आज समाचार लिएको भरमा, टेलिभिजनमा एउटा समाचार प्रसारण गरेको भरमा, युट्युबमा एउटा इन्टरभ्यू लिएको भरमा सरकारका अरिङ्गालहरूले धम्की दिन्छन् र कुर्न आउँछन्। मैले अस्ति मात्र सुने भ्रष्टाचारको विरोध गर्ने ज्ञानेन्द्र साईमाथि आक्रमण भयो अरिङ्गालहरूको तर्फबाट, रवि लामिछानेमाथि संयन्त्र भयो, जसले आवाज उठाएको छ जनताको भ्रष्टाचारको विरुद्धमा बोलेको छ तिनीहरूका विरुद्धमा हिजो पञ्चायतको शैलीमा, पञ्चायती गुण्डागर्दी शैलीमा धम्की दिने, ज्यान मारेर धम्की दिने काम भएको छ। म यो मञ्चबाट खबरदार गर्न चाहन्छु ती अरिङ्गालहरूलाई, तिनीहरूको ताकत छ भने निहत्ता सङ्गठन नभएका सामान्य ज्ञानेन्द्र साई र रमीलाई चाहिँ धम्की नदेऊ। तिमीहरूको ताकत छ भने तरुण दल यहाँ छ, तिमीहरू कहाँ लुकेर बसेका छौ? म चुनौती दिन चाहन्छु, तिमीहरूसँग लड्न तरुण दल तयार छ, अन्यायको विरुद्धमा हामी लड्न तयार छौँ। आदरणीय साथीहरू, मिडियामाथि हस्तक्षेप छ। गोविन्द केसीले जनताका छोराछोरीहरू निशुल्क डक्टर पढ्न पाउनुपर्छ भन्नु उहाँले भन्नुभयो, उहाँमाथि तपाईँको दमन गरियो। प्राध्यापक कुलप्रसाद कोरलालाई विदेशको एउटा सेमिनारमा जाँदै गर्दाखेरि एयरपोर्टबाट जबरजस्ती थुनेर ल्याएर प्रधानमन्त्री कार्यालयमा उहाँले हुल्ने काम भयो। बिरासिनालका डक्टरलाई उपचार गर्दा गर्दै गृह मन्त्रीको को मान्छेलाई मन परेन, सिधै ल्याएर गृह मन्त्रालय कोठामा थुन्ने काम भयो। महिलाहरूको कुरा गर्ने हो भने अझै पनि कति 1 वर्ष बितिसक्यो कि कञ्चनपुरको 13 वर्षकी निर्मला पन्तमाथि बलात्कार भयो, बलात्कारपछि हत्या भयो, बलात्कारलाई हत्यालालाई कारवाही गर्नुको साटो यो सरकार नक्कली बलात्कारी खडा गरेर सक्कली बलात्कारलाई जोगाउन लागिरहेको छ। यो सरकार महिलाहरूको तपाईँको विरोधी पनि छ। युवाहरूको रोजगारीको कुरा गर्नुहुन्छ भने हिजो रोजगारी ग्यारेन्टी गर्ने सरकार आज आफ्नो छोराछोरीलाई, आफ्ना नजिकका मान्छेलाई, आफ्ना आसेपासेलाई मात्रै रोजगारी दिने काम गरेको छ, तर बाँकी यो देशका 40 लाख युवाहरू आज अरबमा बस्नु परेको छ, आज विदेशमा गएर पसिना बगाउनु परेको छ। साथीहरू, न रोजगारी छ, न कुनै सुरक्षा छ, न महिला अधिकार छ, न प्रेस अधिकार छ, न मानव अधिकार छ,
हरेक हिस्सामा यो सरकार नाङ्गिएको छ, असफल भएको छ। हामी तरुण दलका साथीहरूले भन्नुपर्छ, अब यो सरकार यो देशमा सबभन्दा काम नलाग्ने नालायक असफल सरकार भएको म घोषणा गर्न चाहन्छु साथीहरू। तर हामी तरुण दलका साथीहरूले हामी सरकारको धम्कीबाट हामी डराउनु हुँदैन। होला सरकार प्रमुख होला, कुनै सङ्गठन प्रमुख होला, कुनै पार्टी प्रमुख होला, कुनै तपाईँको देशको प्रमुख होला, जुनसुकै प्रमुख भए पनि हामी तरुण दलका साथीहरू कति पनि नडराएर कति पनि नहातिएर अन्यायको विरुद्धमा लड्नको लागि हामी तयार भएर बस्नुपर्छ साथीहरू। हिजो मात्रै आज हामी सबैले सुनेका छौँ कि राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूलाई म सम्मान गर्न चाहन्छु, यो देशको एउटा महिला राष्ट्रपति बन्नुभएको छ। तर राष्ट्रपतिज्यूलाई थाहा छ कि छैन, अहिले पनि हाम्रो गाउँमा हाम्रो महिला दिदीबहिनीहरू 2000 साडी किन्न पनि गाह्रो छ। आज पनि नेपाली महिलाहरूले 2000 साडी किन्न गाह्रो छ, तर उहाँलाई 1.5 अरबको गाडी चाहिन्छ। यो कस्तो खालको राष्ट्रपति? जनताको कुरा बुझ्नुपर्छ कि पर्दैन? जनताको समस्या बुझ्नुपर्छ कि पर्दैन? त्यति मात्र होइन, होला हाम्रो पार्टीको आन्तरिक समस्याहरू हामीभित्र छ, हामी भित्रै बसेर मिलाउँला। एउटा लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी भएको हुनाले ती कुरा लुकाउन सकिँदैन, कहिलेकाहीँ बाहिर आउँछन्। तर हाम्रो पार्टीमा केही अन्तर्कलाह छ भनेर हाम्रो पार्टीमाथि कसैले आउन ठनाउँछ र हाम्रो पार्टी प्रहार गर्छ भने हामी सम्पूर्ण तौडी एक भएर त्यो कम्युनिस्टका विरुद्धमा हामी लड्न पनि चाहन्छ साथीहरू। सानो दिनु आन्तरिक कुरा भनेको केही पनि ठुलो कुरा होइन। मैले सुने कि राष्ट्रपतिज्यूले भन्नुभयो कि मुलुकको एउटा प्रतिपक्षीय पार्टीको नेताले बोलेको मैले बुझिनँ भन्नु, उहाँले व्यङ्गात्मक शैलीमा भन्नुभयो। म यो सडकबाट राष्ट्रपतिज्यूलाई ससम्मान चुनौती दिन चाहन्छु। यो हप्ता दिनभित्र तपाईँले आफूले बोलेको शब्द फिर्ता लिनुहोस्, होइन भने यो आन्दोलन तपाईँको घरमा आइपुग्छ, राष्ट्रपति कार्यालय खेल्न आइपुग्छ। म युवालाई यो सडकबाट म सचेत गराउन चाहन्छु। अचम्म लाग्छ वास्तवमा राष्ट्रपतिले खालि प्रतिपक्षी दलको नेताको आवाज उहाँले बुझ्नुपर्छ कि पर्दैन? खालि सत्ता पक्षको प्रधानमन्त्रीको आवाज मात्रै बुझ्ने हो कि प्रतिपक्षको नेताको मात्र पनि आवाज बुझ्ने हो? तर म आग्रह गर्न चाहन्छु राष्ट्रपतिज्यू, तपाईँलाई प्रतिपक्षको आवाज पनि बुझ्ने बानी बसाल्नुहोस्, खालि उखानका टुक्का मात्रै सुन्ने बानी नबसाल्नुहोस्। म तपाईँलाई चुनौती दिन चाहन्छु, देशको राष्ट्रपतिले उखानका टुक्का मात्रै बुझेर पुग्दैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, वास्तवमा हामीले सुन्यौँ कि राष्ट्रपति भनेको सबैको साझा हो, कुनै एकजना व्यक्तिको निजी व्यक्ति होइन, हामी सबैले सम्मान गर्नुपर्छ। त्यसैले राष्ट्रपतिले हाम्रो प्रतिपक्षी दलको नेताले बोलेको दुई चार शब्द बोलेको सुन्न गाह्रो, तर मुलुकको प्रधानमन्त्री इसारा गरे पनि बुझ्दिने, बोल्नै नपर्ने, इसारा गर्दा काफी कसैलाई, प्रतिपक्षी दलको नेताले बोल्दा पनि नबुझ्ने। राष्ट्रपति भनेको सम्मानित संस्था हो, त्यो राष्ट्रपति संस्थाले सबैको भावना बुझ्न जरुरी छ। त्यसैले म त्यो पनि म आग्रह गर्न चाहन्छु आदरणीय युवा साथीहरू, वास्तवमा देशको भविष्य भनेको युवाहरू नै हो।